काठमाडौँमा घर बनाउँदाखेरि पानीको समस्या नै भएको देखिन्छ। विशेष गरेर जाडो महिनामा घर बनाउँदाखेरि त अलि पानीको अभाव नै भएको देखिन्छ। त्यसैले घर बनाउनुभन्दा पनि अगाडि हामीले पानीको स्रोत जस्तै इनार अथवा बोरिङ खन्नुपर्ने हुन्छ। अब विशेष गरेर काठमाडौँको आसपास कालो माटो भएको हुनाले हामीले इनार नै खनेरै काम गरेका हुन्छौँ है। तर अब इनार खन्दाखेरि सर्वप्रथम हामीले लेआउट गर्नु पर्यो र इनार यस्तो ठाउँमा खन्नु पर्यो जसमा हात्ती पाइलाहरू पनि पर्नु भएन र जुन संरचनाको लोड आइसकेपछि जगको तल प्रेसर बल्ब डेभलप भइरहेको हुन्छ त्यसलाई पनि असर नगर्ने हिसाबले हामीले इनारको भाग छुट्याएर नै इनार खन्न दिनुपर्छ है। अब इनार खन्दाखेरि हामीले 4 फिटको रिङ दिन पायो भने हामीले अलिक गहिराई खन्दाखेरि यदि गहिराई जान सकेन भने 4 फिटकोमा 42को रिङ हाल्दै त्यसपछि 3 फिटको रिङ हाल्दै अलिक तल गहिराईसम्म जान सक्छौँ है। विशेष गरेर इनार खन्दाखेरि चाहिँ मैले भनेका कुराहरू विचार